नमस्कार, स्टार न्यूजमा स्वागत छ। म अप्सरा गौतम। सुरुमा प्रमुख समाचार। सामान्य कुरामै राजीनामा मागिहाल्ने प्रवृत्ति उपयुक्त नरहेको प्रधानमन्त्री दाहालको भनाई। स्पष्टीकरणको मौका पाउनुपर्ने तर्क। कोशीमा नयाँ मुख्यमन्त्रीका लागि प्रदेश प्रमुखको आह्वान। दलहरूलाई साउन 16 अपराह्न 5 बजेसम्मको समय। अबदेखि स्वास्थ्य उपचारका लागि विदेश नधाउन विशिष्टहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह। वीर अस्पताल सक्षम रहेको दावी। 25 लाख रुपैयाँ भन्दा बढी ऋण लिनेले अब अनिवार्य प्यान कार्ड लिनुपर्ने। बैंकहरूले आधार दर भन्दा कम ब्याजमा कर्जा प्रवाह गर्न पाउने। र एसियाली खेलकुदमा सहभागिताका लागि पुरुष क्रिकेट टोली घोषणा। क्यानले राखेपलाई पठायो 15 जनाको नाम। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन लाग्ने बित्तिकै राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्रीले राजनीतिक अभिष्ट राखेर राजीनामा माग्ने प्रवृत्तिका कारण नेपाली राजनीतिमा समस्या निम्तिएको बताउनु भएको छ। आफूमाथि लागेको आरोपको स्पष्टीकरण पनि दिने मौका नदिएको हो। प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा माग्ने प्रवृत्ति गलत भएको उहाँको भनाइ छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। गत शनिबार इटली गएका प्रधानमन्त्री शुक्रबार बिहान स्वदेश फर्किएका हुन्। साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना गरिएको संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि संगठनमा सहभागी र सम्बोधन गर्न दाहाल इटली गएका थिए। शुक्रबार स्वदेश फर्किए लगत्तै त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफ्नो भ्रमण निकै फलदायीपूर्ण रहेको बताएका छन्। विमानस्थलबाट भित्रिएको 1 क्विन्टल सुन र गृहका साथै अर्थमन्त्रीको राजीनामा माग गर्दै उठेको बहसका विषयमा हतारो अभिव्यक्ति नदिन उनले आग्रह गरे। राजनैतिक उद्देश्यका निम्ति मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। राजनैतिक उद्देश्यका निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको उल्लेख गर्दै उनले मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनुपर्ने बताए। राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। साथै उनले इटाली भ्रमणका क्रममा रोममा आयोजित फूड सिस्टम समिट +2 मा सहभागी हुँदा देशको कृषि क्षेत्रको मार्गदर्शन भएको उल्लेख गरेका छन्। सम्मेलनका क्रममा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग भेट भएको र नेपाल र बंगलादेशको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बंगलादेश बीचको सहकार्य जस्ता विषयहरू छलफल भएको बताए। सम्मेलनको दौरानमा बंगलादेशका प्रधानमन्त्री महामहिम शेख हसिनासँग महत्त्वपूर्ण द्विपक्षीय भेटघाट भएको छ। यहाँहरूलाई अवगत नै छ, नेपाल र बंगलादेश बीच अत्यन्त सुमधुर र मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। सो भेटघाटमा नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बंगलादेश बीचको सहकार्य जस्ता विषयहरूमा हार्दिक र सौहार्दपूर्ण छलफल भएको थियो। फरक प्रसङ्गमा बोल्दै प्रधानमन्त्री प्रचण्डले अहिले देशभरि फैलिएको लम्पी स्किनको बारेमा छलफल गरी धेरै हदसम्म नियन्त्रण र उपचारमा लागिरहेको बताएका छन्। सरकारको तर्फबाट लम्पी स्किन नियन्त्रणका लागि कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्रीको दाबी थियो। 7 स्टार फोकेका लागि सुर्जन बोहराको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुकको अवस्था परिवर्तन गर्ने सन्दर्भमा वर्तमान राजनीतिक नेतृत्व अल्मलिएको बताउनु भएको छ।
ललितपुरमा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले अघिल्लो पुस्ता र आफूहरूको जीवन मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा बितेको भन्दै राजनीतिक नेतृत्वमा अहिले केही अलमलको अवस्था रहेको बताउनु भएको हो। उहाँले अब युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने जिम्मेवारी लिने समय आएको धारणा राख्नुभयो। परिवर्तन गर्ने कुरामा अलमलिएका छौं, रुमलिएका छौं। यसकारण यो रुमलियालाई युवाहरूले चिर्नुहुनेछ र नेपालको अवस्था सुधार गर्ने जिम्मेवारी यहाँहरूको काँधमा छ। यहाँहरूले भविष्यमा नेतृत्व गर्नुहोस्, राज्यका सब क्षेत्रको नेतृत्व गरेर यो सुधार्ने काममा यहाँहरू सफल हुनुहोस्, म शुभकामना भन्न चाहन्छु। अध्यक्ष तिमल सिन्हाले युवा पुस्तालाई नेतृत्वमा ल्याउन सबैको सकारात्मक सहयोग आवश्यक रहेको समेत बताउनुभयो। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले प्रतिनिधि सभाभित्र असंसदीय गतिविधि मौलाएको र छाडापन बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा शुक्रबार सांसद गौतमले संसदमा इतिहासमा कहिल्यै नभएका असंसदीय गतिविधि भइरहेको बताउनु भएको हो। उहाँले सांसदले संसदको नियमावलीलाई व्यवस्था गर्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। पछिल्लो समय प्रतिनिधि सभा मात्रै नभएर राष्ट्रिय सभा पनि त्यस्तै हुन थालेको उहाँको भनाइ छ। नयाँ संसद बनाएका छौं, यसलाई समानुपातिक समावेशी प्रणालीमा आबद्ध गरेको हुनाले यो संसद पहिलोको होइन भनेर हामीले भन्ने गरेका छौँ। पहिलेको भन्दा खराब एकदमै तल झरेर संस्कृतिहीन चाहिँ भइसक्यो। त्यस भएर यो सुशासनभित्र यो पर्छ कि पर्दैन, सांसदहरूले कहिलेकाहीँ राष्ट्रिय सभा पनि त्यस्तै हुन्छ। सांसद गौतमले कुनै पनि पार्टीले सांसदलाई लगाएर संसदको गतिविधिमा अवरोध पुर्याउन नपाउने भन्दै संसदमा अवरोध गर्ने विषय नियमावलीमा समेत नभएको बताउनुभयो। उहाँले संसद सांसदले जनताका कुरा राख्ने र आफ्नो विचार व्यक्त गर्ने थलो मात्रै भएको भन्दै अन्य राजनीतिक मुद्दा पार्टीले कार्यव्यवस्था समितिमा मिलाउनु पर्ने बताउनुभयो। सत्तारूढ राष्ट्रिय सभाका सांसदहरूले पनि सुन तस्करी नियन्त्रणमा संसद र संसदीय समितिले प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा सांसदले नेपालको अपमान हुने गरी सुनकाण्ड बाहिर आएकाले त्यसलाई नियन्त्रण गर्न संसदले प्रभावकारी कदम चाल्नुपर्ने बताएका हुन्। एक रिपोर्ट। सत्तारूढ सांसदहरूले सुन तस्करी नियन्त्रणमा संसद र संसदीय समितिहरूले प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता उल्याएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा बोल्दै सांसदहरूले नेपालको अपमान हुने गरी चर्चित सुनकाण्ड बाहिर आउनु दुःखद रहेको उल्लेख गर्दै नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न आवश्यक रहेको बताएका हुन्। कांग्रेस सांसद कृष्णप्रसाद पौडेल, जनता समाजवादी पार्टी नेपालका सांसद मृगेन्द्र कुमार सिंह यादव लगायतका सांसदहरूले सुन तस्करी, ललिता निवास लगायतका भ्रष्टाचारका काण्डहरूको तथ्य पत्ता लगाई बाहिर ल्याउन संसद र संसदीय समितिहरूले कडा कदम चाल्नुपर्ने उल्लेख गरे। सांसद पौडेलले अन्तर्राष्ट्रिय जगतमा नै नेपालको अपमान हुने गरी चर्चित सुनकाण्ड बाहिर आएको उल्लेख गर्दै यसले मुलुकको मान सम्मान घटेर जाने सम्भावना बढेर गएको बताए। त्यसलाई नियन्त्रणका लागि सरकारवाला सबै पक्षसँग बसेर छलफल गर्न आवश्यक समेत रहेको उनको भनाइ थियो। चर्चित सुनकाण्ड, ललिता निवास आदि इत्यादि चाहिँ सुशासन चाहिँ करप्सन र सुशासन भनेको यो ठिक अपोजिट कुरा हो। हामीले सुशासन कायम गर्न नसक्ने हो भने यो त एभ्रिडे बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको मान सम्मान घट्ने सम्भावना बढेर गएको छ। त्यसप्रति पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। नम्बर त्यस्तै सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद मृगेन्द्र कुमार सिंह यादवले क्विन्टलका क्विन्टल सुन तस्करी हुनु मुलुकका लागि लाजमर्दो विषय भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रणका लागि सम्बन्धित पक्षमाथि कडा छानबिन गर्नुपर्ने बताएका छन्। सुन तस्करी, ललिता निवास लगायतको छानबिन गरी दोषीलाई उम्कन नदिने गरी अनुसन्धानको कामलाई अगाडि बढाउनु पर्नेमा उनको जोड थियो। यो जुन हाम्रो न्यायपालिक भ्रष्टाचार काम हेर्ने निकायहरू छन् तिनीहरूलाई चुस्त दुरुस्त पार्नुपर्ने, बेला बेलामा चाहिँ गर्नुपर्ने। अहिले जुन छानबिन पनि भइरहेछ, इभेन ललिता निवास हो के भुटानी शरणार्थीको कुरा हो, यही सुनकाण्ड हो, यसमा के कस्तो छानबिन भइरहेछ, के भइरहेछ
दोषी चाहिँ उम्कनु पनि भएन, निर्दोष फस्नु पनि भएन। त्यो हिसाबले चाहिँ हुनुपर्ने हो। यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्माले मौद्रिक नीति र वित्तीय नीतिमा तालमेल नदेखिएको भन्दै असन्तुष्टि व्यक्त गरे। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीति वित्तीय नीतिसँग तालमेल नहुनु मुलुकका लागि गम्भीर विषय भएको उल्लेख गर्दै उनले यस विषयमा सम्बन्धित पक्षसँग संसद र संसदीय समितिले छलफल गर्नुपर्ने बताए। अलि पहिलादेखि एउटा समस्याका रूपमा रहेको यो मौद्रिक नीति र वित्तीय नीति जो छ, वित्तीय नीतिको पूरक भएर आउनुपर्ने मौद्रिक नीति, त्यसले एउटा गम्भीर समस्या पैदा गरिराखेको देखिन्छ। त्यसकारण यिनी दुवै पक्षका सरकारवालाहरूलाई बोलाएर एकचोटि किन यो सुशासनसँग जोडिन्छ एउटा कार्यक्रम राख्नुपर्छ र त्यसले 21वटा बुँदाहरू जो टिपिएको छ यो योजना निर्माणसँग पनि अथवा बजेट विनियोजनसँग मतलब जोडेर एउटा यो कार्यक्रम थप्नुपर्छ जस्तो लाग्छ मैले एउटा राख्ने कुरा। सांसद शर्माले विभिन्न आयोजनाहरूमा समेत भ्रष्टाचार मौलाएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले विशेष ध्यान दिनुपर्नेमा समेत जोड दिएका छन्। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीका लागि 4 दिनभित्र दाबी पेश गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतको बिहिबारको फैसलासँगै सरकार ढलेपछि नयाँ सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। उहाँले 16 गते अपराह्न 5 बजेभित्र संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदल गर्नुका साथै संविधानको धारा 168(2) अनुसार 17 गतेभित्र मुख्यमन्त्री नियुक्त गरिसक्न पनि परमादेश दिएको थियो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक प्रमाणीकरण गर्नुभएको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपतिले शुक्रबार प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानूनी रूप लिएको छ र कार्यान्वयनको बाटो खुलेको छ। विधेयक प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार सहित राष्ट्रिय सभा बैठकले बिहिबार सर्वसम्मत रूपमा पुनः पारित गरेको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। विधेयकमा कम रकम दिई बढी लिखित बनाउने, रकम नै नदिई लिखित बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँ सम्म जरिवाना हुने कानूनी व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले अति विशिष्ट र विशिष्ट व्यक्तिलाई बिरामी परे नेपालमै उपचार गराउन आग्रह गर्नुभएको छ। दुर्गमका मानिसले स्वास्थ्य संस्था देख्न नै नपाउने अवस्था रहेको देशमा विशिष्टको उपचारको बहानामा राज्यको सरित्याउने प्रवृत्ति ठिक नभएको तर्क गर्नुभएको छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा नै गुणस्तरीय स्वास्थ्य सेवा हुँदाहुँदै विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरू उपचारको बहानामा विदेश जाने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री बस्नेतले वीर अस्पतालमा भएका वार्ड 2044 सालदेखि सञ्चालनमा नआएको गुनासो गरे। उनले दुर्गममा सिटामोल खाने पैसा नहुने र गुणस्तरीय सेवा हुँदाहुँदै पनि विशिष्ट व्यक्तिहरू सामान्य उपचार गर्न पनि विदेश गएर देशको ढुकुटी सिद्ध्याउने प्रवृत्तिप्रति जनतामा आक्रोश रहेको बताए। पनि
दुर्गम ठाउँका पहाडी जिल्लाहरूमा गरिबले सिटामल खान नपाउनुलाई पैसा नहुने, अब भिआइपी र भिभिआइपीहरू चाहिँ सामान्य रोगको लागि पनि विदेश तयार गर्ने, राज्यको ढुकुटी खतम बनाउने भन्ने एउटा चाहिँ आक्रोश देशमा जताततै छ। यसलाई ध्यानमा राखेर मैले यहाँको टिमसँग मैले सल्लाह गरेँ, अब वीर अस्पताललाई पहिला एउटा भिभिआइपी र एउटा भिआइपी को लागि जो क्याबिन रहेछ त्यसमा 3वटा मैले थप्न पर्यो भनेर पनि रिक्वेस्ट गरेँ र अहिले 2टा भिभिआइपी, किन पहिला भन्दा भिभिआइपी पनि संख्या बढी छ नेपाल र अब 3वटा भिआइपी 5वटा क्याबिन यहाँ चल्ने अवस्था छ। स्वास्थ्य मन्त्री बस्नेतले विशिष्ट व्यक्तिलाई उपचारका लागि बाहिर जानबाट रोक्न वीर अस्पतालमा हालै सेवा विस्तार गरेको समेत बताए। उनले अस्पतालमा एउटा भिभिआइपी र 2वटा भिआइपी कक्ष थपेर 5वटा शय्याको वार्ड सञ्चालनमा ल्याएको जानकारी दिए। यो वार्ड सञ्चालनका लागि अस्पतालले 15 जना विशेषज्ञ चिकित्सकको टोली र नर्सिङ जनशक्ति समेत छुट्याएको उनले बताए। वीर अस्पतालमा 100औं विशेषज्ञ दक्ष जनशक्ति भएको भन्दै विश्वमा हरेक कुनामा हुने स्वास्थ्य सेवा यही उपलब्ध हुने उनको भनाइ छ। र यसमा वीर अस्पताल मात्र होइन, चिकित्सकहरू चाहे टिचिङ होस् चाहे प्राइभेट हस्पिटल होस्, र त यहाँ 15 जना होइन कि 100औं जना यस्ता चिकित्सकहरू नेपालमा हुनुहुन्छ। तर हामीले 100औं जनालाई एकचोटि राख्यौँ भने पनि त्यसको अलि अर्थ रहँदैन। ती मध्येको हामीले चाहिँ 15 जनाको टिम बनाएको छ र अरू सेवा लिनु पर्यो भने अरू डाक्टर साहबहरूलाई सल्लाह गरेर लिने। त्यसकारणले अब वीर अस्पतालले यो क्षेत्रमा पनि एउटा आफ्नो नयाँ इतिहास रच्छ, कायम गर्छ। वीर अस्पताल संसारको एउटा विश्वसनीय अस्पतालको रूपमा यसले आफ्नो क्रियाकलापलाई अगाडि बढेर बढाएर एउटा इतिहास अर्को कायम गर्छ भन्ने कुरामा म विश्वस्त छु। मन्त्री बस्नेतले विशिष्ट तथा अति विशिष्ट व्यक्तिले नेपालमा नै स्वास्थ्य सेवा लिए नेपाली चिकित्सकको दक्षता र गुणस्तरीय सेवा संसारले थाहा पाउने तर्क गरे। उनले पछिल्लो समय वीर अस्पतालले गरेका राम्रा कामको खुलेरै प्रशंसा गरे। 7 स्टार 4K का लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा अभिषेक सापकोटाको रिपोर्ट। देशमा रोजगारीको अवसर थोरै मात्रामा छ, त्यसमा पनि सरकारी जागिर भन्ने बित्तिकै युवाको आकर्षण बढ्दो छ। विशेष गरी नेपाली सेना र प्रहरीमा जागिर खानका लागि दौडधुप गर्ने युवाहरूको संख्या उल्लेखनीय छ। तर सकी नसकी प्रहरी पेसा अँगालेकाहरू नै धमाधम प्रहरी पेसा छाड्न थालेका छन्। आखिर किन त? एक रिपोर्ट। कुनै बेला प्रहरी संगठन जागिरका लागि आकर्षक मानिन्थ्यो। माथिल्लो तहमा मात्र नभई तल्लो तहका पदमा भर्ना हुन चाहने युवाको लहर नै हुन्थ्यो। तर पछिल्लो समय स्थायी जागिर र पेन्सनको सुविधा भए पनि प्रहरीको जागिरबाट राजीनामा दिनेहरूको संख्या बढ्दो छ। दुःख गरेर खाएको जागिर बीचमै छाडेर युवाहरू वर्षेनी प्रहरी संगठन छाड्न थालेका हुन्। जागिर स्थायी भए पनि न्यून तलब सुविधा, काम गर्ने समय धेरै हुनु र वैदेशिक रोजगारीको आकर्षणका कारण पनि युवाले प्रहरीको जागिर बीचमै छाड्ने गरेका छन्। अब यसको ठ्याक्कै अनुसन्धान रिसर्चको विषय पनि हो। विगतमा हामीले केही अगाडि सिपाही हलदारको रिसर्च पनि गरेका थियौँ। त्यसमा 2टा कारण देखिन्छ। एउटा कलिलै उमेरमा जागिर खायो र पेन्सन पाकेपछि फेरि उमेरै हुन्छ, त्यसैले चाहिँ अब यो पेन्सनको यता पाक्ने र अनि अरू बेटर अपर्च्युनिटी खोज्ने हिसाबले जान्छन् भने अर्को चाहिँ बाहिर विदेशी अपर्च्युनिटी विदेशमा जाने पायो भने जागिर छोड्ने चाहिँ छ। 3 वर्षको अवधिको तथ्याङ्क हेर्ने हो भने पनि प्रहरी संगठनबाट बिदा लिनेहरूको संख्या ठूलो देखिन्छ। 2077-78 मा प्रहरी नायब उपरीक्षक 2 जना, 2078-79 मा प्रहरी नायब उपरीक्षक 3 जना, 2079-80 मा 4 जना, 2078-79 मा प्रहरी वरिष्ठ उपरीक्षक 2 जना, 2079-80 मा प्रहरी महानिरीक्षक 1 जनाले प्रहरी संगठनबाट बिदा लिएका थिए।
त्यस्तै 2077-78 मा प्रहरी निरीक्षक 9 जना, 2079-80 मा 9 जना, त्यस्तै प्रहरी वरिष्ठ नायब निरीक्षक 11 जना रहेका छन्। यस्तै 2077-78 मा प्रहरी नायब निरीक्षक 141 जना, 2078-79 मा 62 जना, 2079-80 मा 43 जना रहेका छन्। प्रहरी वरिष्ठ हवलदार 2078-79 मा 3 जना, प्रहरी हवलदार 2077-78 मा 396 जना, 2078-79 मा 124 जना, 2079-80 मा 57 जना रहेका छन्। प्रहरी सहायक हवलदार 2078-79 मा 14 जना, 79-80 मा 84 जना रहेका छन्। त्यस्तै कार्यालय सहयोगी 2077-78 मा 37 जना, 78-79 मा 26 जना, 79-80 मा 52 जना गरी जम्मा 1833 जनाले प्रहरी संगठनबाट बिदा लिएको प्रहरी तथ्याङ्कमा उल्लेख छ। काम अनुसारको सेवा सुविधाले घर खर्च धान्ने नसक्ने अवस्था आएपछि नयाँ अवसर पहिचान गर्दा अन्तै राम्रो देखिएपछि बीचमै जागिर छाड्ने गरेको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। समस्या भने त ड्युटी आवर भयो, त्यो पनि तपाईँको ऋणमा जुन छन् त्यो भयो, र अर्कोतिर के भइदियो भने तपाईँको अपर्च्युनिटी पनि बाहिर बढी भयो कि तपाईँ 16 वर्षमा तपाईँ पेन्सनमा जान सक्नुहुन्छ भनेपछि त्योपछि तपाईँले पुलिसमा 2-4-5 हजार रुपियाँको लागि किन काम गर्ने भन्नुहोस् त। पेन्सन तपाईँ आउँछ भने तपाईँ अर्को ठाउँमा चाहिँ जम्मा गर्नुहुन्छ, समस्या चाहिँ त्यो जस्तो लाग्छ मलाई। नेपाल प्रहरीमा मात्र होइन, नेपालका सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागमा राम्रो भविष्यको सम्भावना नदेखेपछि जागिर छाडेर विदेशी नै राष्ट्र सेवकको संख्या दिनदिनै बढ्दै गएको छ। यसतर्फ संगठन र राजनीतिक नेतृत्वको पनि ध्यान पुग्न आवश्यक देखिन्छ। 7 स्टार फोकेका लागि अप्सरा गौतमको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले धुम्बराही स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन खाली गर्न निर्देशन दिएको छ। महानगरका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर भवन खाली गर्न भन्दै माइकिङ गरेका हुन्। यता राप्रपाले भने के कारणले खाली गर्नुपर्ने भनेर लिखित पत्र माग गरेको छ। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले भने महानगरका कर्मचारीले भवन खाली गर्न भने पनि कारण नखुलाएको बताउनु भएको छ। धुम्बराहीमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको 2 तले घर राप्रपाले 2069 सालदेखि प्रयोग गर्न थालेको हो। दाताहरूले यो घर जग्गा प्रयोग गर्न दिए पनि नक्सा पास नहुँदा राप्रपाको नाममा आएको छैन। राप्रपा कार्यालय भवन अहिले कल्याण राज भण्डारी र प्रज्ञा चापागाईको नाममा रहेको बताइएको छ। लैंगिक तथा अल्पसंख्यक समुदायले निर्वाचन सम्बन्धी विधेयक संविधानको मर्म विपरीत भएको भन्दै सार्वजनिक महत्त्वको मुद्दा हाल्ने भएका छन्। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले संविधान प्रदत्त अधिकारलाई सुनिश्चित गर्न नसकेको ठहर गर्दै उनीहरूले मुद्दा हाल्ने तयारी गरेका हुन्। नीलहिरा समाजका पूर्व अध्यक्ष एवं संविधान सभा सदस्य सुनिल बाबु पन्तले निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मस्यौदामा संविधानको बरखिलाफ हुने गरी पुरानै व्यवस्था गरेर लैंगिक तथा अल्पसंख्यक समुदायको प्रतिनिधित्व नहुने किसिमको बनाएको दावी गर्नुभयो। विधेयकको मस्यौदाले लैंगिक तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति गर्न नसकेको उहाँको आरोप छ। ऐन बनाएर पठाएको छ, त्यसमा आपत्ति छ। अब यौनिक तथा लैंगिक अल्पसंख्यक कुरा गर्नुपर्दाखेरि संविधानको मौलिक हकको धारा 42 मा मसँग नै छ। त्यसमा चाहिँ सामाजिक न्यायको हक शीर्षकमा लेखिएको छ। आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित लगायत विभिन्न समुदायहरू हुँदै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूलाई पनि समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनेर लेखेको छ। पन्तले निर्वाचन आयोग समक्ष यौनिक तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न पटक पटक आग्रह गरे पनि व्यवस्था गरिएको बताउनुभयो।
मुगुको छायारात रारा नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ललित जंग मल्ल सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। नगरपालिकाको वडा नम्बर 2 मा पार्क निर्माण गर्दा करिब 38.5 लाख अनियमितता भएको भन्दै अख्तियार दुर्व्यय अनुसन्धान आयोगले मल्ल सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। उनी सहित तत्कालीन लेखापाल रुन बहादुर सेजवाल, कम्प्युटर अपरेटर केशर बहादुर रावल, तत्कालीन इन्जिनियर महेश सिंह कोठायत र तत्कालीन असिस्टेन्ट सब इन्जिनियर हस्त बहादुर मल्ल विरुद्ध मुद्दा दायर भएको छ। यस्तै उपभोक्ता समितिका अध्यक्ष विष्णु बहादुर रावल र कोषाध्यक्ष बसन्ती रावलमाथि पनि मुद्दा दायर भएको छ। उनीहरूले जिल्ला वन कार्यालयको स्वामित्वमा रहेको जग्गामा पार्क निर्माण गर्न अनुमति नलिई डिजाइन नक्सा र लागत अनुमान तयार गर्न लगाई स्वीकृत गरी उपभोक्ता समितिलाई 38,47,500 रुपैयाँ पेस्की उपलब्ध गराएका थिए। उपभोक्ता समितिलाई भुक्तानी भएको पेस्की फर्सुट हुन नसकेकाले 38,47,500 रुपैयाँ सरकारी रकम हानि नोक्सानी हुन गई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुर गरेको आयोगको दाबी छ। बझाङको बिर्थडछिर गाउँपालिका 7 स्यालढुङ्गामा बाहुन परिवारले दलित परिवारले निर्माण गर्दै गरेको घर भत्काइदिएपछि उनीहरू बेचल्लीमा परेका छन्। विगत 25 वर्षदेखि बसोबास गर्दै आएका पुड्के ओखेडाले बनाउँदै गरेको नयाँ घर जोशी थरका परिवारले भत्काइदिएका हुन्। घर भत्काइदिएसँगै यो परिवार न्याय माग्न जिल्ला सदरमुकाम चैनपुर पुगेको छ। एक रिपोर्ट। बझाङको बित्थडचिर गाउँपालिका 7 स्यालढुङ्गामा बाहुन परिवारले घर भत्काइदिएपछि एक दलित परिवार बिचलीमा परेको छ। विगत 25 वर्षदेखि बसोबास गर्दै आएको पुड्के ओखेडाको परिवारले गाउँमै नयाँ घर बनाउँदै गर्दा उक्त गाउँकै जोशी अर्थात् बाहुन परिवारले घर भत्काएका हुन्। उनीहरूले जमिन सार्वजनिक भएको र गाउँमा बस्नु नमिल्ने भन्दै गाली गरेर घर भत्काएको पीडित ओखेडाले बताए। उनले पुरानो घर जीर्ण भएपछि भत्काएर नयाँ घर बनाउन सुरु गरेका थिए। त्रिपाल टाँगेर बसिरहेका ओखेडाको परिवार दिनरात जसोतसो नयाँ घर बनाइरहेका थिए। आधा बनिसकेको घर भत्काएपछि ओखेडाको परिवार बिचलीमा परेका छन्। साउन 10 गते बनाउँदै गरेको घर गाउँका जोशी परिवारका सबै मान्छेहरू आएर भत्काएको र खेतबारीमा लगाएको मकै धान समेत नष्ट गरेको पीडित ओखेडाको भनाइ छ। साथै उनीहरूले आफूलाई डुम तल्लो जाति भन्दै गाली गरेको र गाउँमा बस्न नमिल्ने भन्दै धम्की समेत दिएको उनले बताए। खेतीबारी जम्मै काटिदियो हैन? को हुन् तिनीहरू? कहाँ हुन् मान्छे? धामी गाउँका जोशी बाबन भन्। तपाईको नाम के हो? मेरो नाम पुट्के ओखेडा हो। पुट्के ओखेडा। किन तपाईँ चाहिँ दलित जाति अर्थात् तल जाति भनेको कारणले हो कि? दलित भने हजुर मुखाय दलित डुम भनेर गाली बिजत गरी बुहारी खाए डुमुनी भनी यस्तो गरेर उनले घरमा कोही पनि छैन त्यो घरबाट निकल्यो भनेर त्यो घर 2 घर मेरा बाँझा छन्। त्यस्तो गरेर हातलेको छ। बन्दै गरेको घर भत्काएपछि उनीहरू न्याय माग्न जिल्ला सदरमुकाम चैनपुर पुगेका छन्। आफूहरूलाई जातीय विभेदको नाममा गाउँ निकाला गर्न खोजेको र खेतमा भएको अन्न बाली समेत नष्ट गरेको उनले दुखेसो पुगेका छन्। उजुर कहाँ दिया छैन, मैले जीवर्गमा निमन्त्रण दिया छु। कहिले दिनुभयो हजुर? बेली 11 गतेको दिनमा। 11 गते दिनुभयो? 10 गते बिहान 11 बजे त्यो घटना भएको। हजुर 30-32 दिन हजुर पुरुष महिला आएर घर पुरुष महिलाहरूले त्यो घर पनि उतार्यो, घोगा भट्ट पनि मेरा काट्यो। भनेपछि बाली नाली पनि काटे खेतमा गएर काटेर लग्यो हैन? डोकामा हालेर। अब यसलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ भन्नेमा हुनुहुन्छ? कानुन कारबाही इन्साफ पाउनु भनेर यहाँ जिल्लामा पुगेका छौँ। जोशी परिवारका मान्छेहरू मिलेर जबरजस्ती आएर घर भत्काइदिएको पीडितहरूको गुनासो छ। छोराले भारतबाट मजदुरी गरेर कमाएको पैसाले घर बनाउन लागेको, तर जोशी बाहुन आएर भत्काएर गएपछि आफूहरू बिचल्लीमा परेको पीडित परिवारहरूको गुनासो छ। 7 स्टार फोकेका लागि कैलालीबाट तेज बोहराको रिपोर्ट। अब पालो विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाबाट 25 लाख रुपैयाँ भन्दा बढी ऋण लिने ऋणीले अनिवार्य स्थायी लेखा नम्बर प्यान कार्ड लिनुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार परिपत्र जारी गर्दै छुट्टै वा एकमुष्ट 25 लाख वा 25 लाख रुपैयाँ भन्दा बढी ऋण लिनेको अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरेको हो। एकीकृत निर्देशन नम्बर 3 को बुदा नम्बर 6 अनुसार ऋणी एउटै समूह अन्तर्गत पर्ने भएमा त्यस्तो समूहले 25 लाख वा सो भन्दा बढी रकमको कर्जा लिएको अवस्थामा उक्त समूह अन्तर्गतको कुनै व्यक्तिलाई 25 लाख भन्दा कम रकमको कर्जा प्रवाह गर्नु परेको अवस्थामा समेत अनिवार्य रूपमा प्यान कार्ड लिएको हुनुपर्ने बैंकले जनाएको छ। साथै बैंकले पहिलो पटक घर खरिद वा निर्माण गर्ने व्यक्तिलाई 2 लाख रुपैयाँसम्म आवासीय घर कर्जामा लोन टु भ्यालु रेसियो बढीमा 70% सम्म कायम गर्न सकिने समेत बताएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले अब आफ्नो आधार दर बेस रेट भन्दा पनि कम ब्याज दरमा कर्जा प्रवाह गर्न पाउने भएका छन्। तर यस्तो कर्जा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले आफ्नो कार्यक्रम अन्तर्गतको वा कुनै दात्री निकायबाट प्राप्त सहुलियत दरको सहायता अनुदान रकमलाई बैंक तथा वित्तीय संस्थाहरूले तोकिएको क्षेत्र एवं वर्गमा ऋण परिचालन हुने गरी सञ्चालन गरेको कार्यक्रमका लागि मात्र न्यून ब्याज दरमा कर्जा प्रवाह गर्न पाइनेछ। कुनै पनि कर्जा पछिल्लो 3 महिनाको औसत आधार दर भन्दा कम ब्याज दरमा प्रवाह गर्न नपाइने केन्द्रीय बैंकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। लामो समयसम्म आन्तरिक द्वन्द्वको चपेटामा फँसेको अफ्रिकी देश सुडान फेरि द्वन्द्वमा फँसेको छ। सुडानको डारफरमा 20 वर्ष अघि भएको नरसंहार पुनः दोहोरिन लागेको हो। द्वन्द्व सुरु भएसँगै सर्वसाधारण मानिसहरूले ज्यान गुमाइरहेका छन् भने ठूलो संख्यामा मानिस विस्थापित भएका छन्। एक रिपोर्ट। यति बेला सुडानमा सुडानी सेना र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस RSF बीच 15 अप्रिल यता संघर्ष चलिरहेको छ। लडाई चर्किएसँगै सर्वसाधारण मानिसहरूले ज्यान गुमाइरहेका छन् भने ठूलो संख्यामा मानिसहरू विस्थापित भइरहेका छन्। तीमध्ये अधिकांश महिला र बालबालिका छन्। उनीहरू शरण लिन छिमेकी देश चाड पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युद्धका कारण विद्युत आपूर्ति बन्द छ, जसले गर्दा शल्यक्रिया गरेर बच्चा जन्माउन मोबाइल फोनको बत्ती प्रयोग हुन थालेको छ। लडाईका कारण स्वास्थ्य पूर्वाधारहरू ध्वस्त भएपछि थुप्रै सुडानीहरू आफ्नो घर अथवा छरछिमेकमा शवहरू पुर्न बाध्य भएका छन्। कतिपय स्थानमा शवहरू यत्रतत्र फालिएको देखिएको छ भने मृत शरीरको गन्धले वातावरण नै दूषित हुन थालेको छ। युद्ध चर्किएसँगै अमेरिका, चीन लगायतका राष्ट्रहरूले आफ्नो देशका नागरिकहरू उद्धार गरेका छन्। सन् 2019 मा लामो समयदेखि देशमा शासन गरिरहेका राष्ट्रपति ओमार अल बसिरलाई अपदस्थ गरी सैन्य नागरिक संयुक्त सरकार स्थापना भएको थियो। अक्टोबर 2021 मा अर्को सैन्य कू गरी त्यसलाई हटाइयो र सैन्य कूपछि अहिले सुडान जनरलहरूको एउटा परिषदद्वारा सञ्चालित छ भने विवादको केन्द्रमा 2 जना सैन्य पुरुषहरू छन्। उनका उपप्रमुखको हैसियतमा छन् RSF का नेता जनरल मोहम्मद हमदान डंगालो। यसैबीच RSF-लाई राष्ट्रिय सेनामा समायोजन गर्ने कार्यतालिका र 1 लाख फौज भएको RSF सेनामा समायोजन भएपछि सैन्य नेतृत्वमा को रहने भन्ने विषयले प्राथमिकता पाएको छ। साथै देशलाई नागरिक शासनतर्फ लाने दिशामा भइरहेका प्रस्तावित कदमहरूप्रति पनि उनीहरू असहमत छन्। नागरिक नेतृत्वको सरकारको प्रस्तावित कार्यमा RSF-लाई राष्ट्रिय सेनामा समायोजन गर्ने 2 वर्षे कार्यतालिका बनाइएको छ। RSF-ले त्यसलाई 10 वर्षपछि धकेल्ने खोजेको थियो, तर सेनाले त्यो 2 वर्षमा भइसक्नु पर्नेमा जोड दिएको छ। त्यसपछि RSF-का सदस्यहरूलाई देशैभरि पुनः तैनात गरेपछि सेनाले त्यसलाई खतराको रूपमा हेर्यो र पुनः सुडानमा 15 अप्रिल 2023बाट युद्ध सुरु भयो। के भएको थियो त 20 वर्ष अघि? हाल सुडानको राजधानी रहेको सहर डारफुर स्वतन्त्र थियो, तर ब्रिटेन र इजिप्टले सन् 1916 मा उक्त क्षेत्रलाई सुडानमा गाभिदियो। त्यसपछि त्यो निर्णयलाई त्यहाँका जनताले स्वीकार गरेनन्। विभिन्न विद्रोही समूहहरू जन्मियो र 2003 फेब्रुअरीमा सरकार विरुद्ध युद्धको घोषणा गरे। त्यसपछि व्यापक प्रदर्शन भएको थियो। युद्ध दबाउन सुडानका राष्ट्रपति ओमार अल बसिरले सेना उतारे। विद्रोही समूह जन्जबिरको सहयोग लिएका थिए। युद्धले उग्र रूप लियो र 3 लाख भन्दा धेरै सर्वसाधारणको मृत्यु भयो भने 25 लाख मानिस घरबार विहीन भएका थिए। 7 स्टार 4K का लागि एजेन्सीको सहयोगमा भूदीप दाहालको रिपोर्ट। अब पालो खेल समाचारको।
नेपालको चीनको हान्जाउमा हुने 19औं एसियाली खेलकुदमा सहभागिताका लागि नेपाल क्रिकेट संघ क्यानले पुरुष क्रिकेट टोली घोषणा गरेको छ। क्यानले आज राष्ट्रिय खेलकुद परिषद राखेपलाई 15 सदस्यीय टोली नाम पठाएको हो। रोहित कुमार पौडेलको कप्तानीमा कुशल भुर्तेले दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, करण केसी र अविनाश बोहरा टोलीमा समावेश गरिएका छन्। यस्तै सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश जेसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी पनि टोलीमा रहेका छन्। टोलीमा 3 खेलाडीले लामो समयपछि पुनरागमन गरेका छन्। विनोद, अविनाश र विवेकले पुनरागमन गरेका हुन्। नेपाली टोलीमा ओडीआईका नियमित सदस्य रहेका 3 जनालाई भने क्यानले विश्राम दिएको छ। विश्राम पाउने 3 खेलाडीमा आरिफ शेख, ज्ञानेन्द्र मल्ल र भीम सार्की रहेका छन्। महिला विश्वकप फुटबलमा बराबरी गर्दै अर्जेन्टिना हारबाट जोगिँदा इङ्ल्यान्डले भने सहज जित निकालेको छ। डुनेडिन स्टेडियममा न्युजिल्यान्डमा शुक्रबार भएको खेलमा अर्जेन्टिना र दक्षिण अफ्रिकाले 2-2 गोलको बराबरी खेलेका छन्। लिन्डा मोटोहालोले 30औं मिनेटमा र थेम्बीले 66औं मिनेटमा गोल गर्दै दक्षिण अफ्रिकालाई अग्रता दिलाएका थिए। 2 गोलले पछि परेको अवस्थामा रहेको अर्जेन्टिनाका लागि नडगमगाएले 74 र रोमिना नुनेजले 79औं मिनेटमा 5 मिनेट अन्तरमा 2 गोल गर्दै खेलमा फर्काएका थिए। त्यसैगरी शुक्रबार नै सिडनी फुटबल स्टेडियम सिडनी अस्ट्रेलियामा भएको अर्को खेलमा इङ्ल्यान्डले डेनमार्कलाई 1-0 गोलले पराजित गरेको छ। इङ्ल्यान्डको जितमा पहिलो हाफमा लौरेन जेम्सले गरेको गोल नै निर्णायक बन्यो। यो जितसँगै इङ्ल्यान्डले खेलमा लगातार दोस्रो जित निकाल्दै नकआउट चरणमा पुग्ने सम्भावना बलियो बनाएको छ। यो सँगै हामी स्टार न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सामान्य कुरामै राजीनामा मागिहाल्ने प्रवृत्ति उपयुक्त नरहेको प्रधानमन्त्री दाहालको भनाई, स्पष्टीकरणको मौका पाउनुपर्ने तर्क। कोशीमा नयाँ मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख आह्वान, दलहरूलाई साउन 16 अपराह्न 5 बजेसम्मको समय। अबदेखि स्वास्थ्य उपचारका लागि विदेश नधाउन विशिष्टहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह, वीर अस्पताल सक्षम रहेको दावी। 25 लाख रुपैयाँ भन्दा बढी ऋण लिनेले अब अनिवार्य प्यान कार्ड लिनुपर्ने, बैंकहरूले आधार दर भन्दा कम ब्याजमा कर्जा प्रवाह गर्न पाउने। र एसियाली खेलकुदमा सहभागिताका लागि पुरुष क्रिकेट टोली घोषणा, क्यानले राखेपलाई पठायो 15 जनाको नाम। स्टार न्यूज अहिले यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7star4ktv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।